নমস্কার, ম্যাক্সন টিভি নেপালায় সাবস্ক্রাইব করি, ঘন্টি চিহ্ন দবা।
पानी इसा पानी बिसाएर तेरो दाल उठा त आमा रोटी पाक्यो? अँ पाक्दैछ दाई उठेन खै मैले बोलाउँदाखेरि त उल्लुले जस्तो हुँ भन्दै थियो क्या र छिटो उठ भन्थ्योलाई हिजो पनि खाना खाएको छैन गाडी लाग्यो भनेर दाई काठमाडौँ गएको सबै काम बनेर त आमा खै मलाई थाहा छैन छिटो उठा त्यसलाई उठ भन् तर म डोको ओलेर मोल बोक्न जाने हो दाईलाई चाहिँ हिउँदै गोठ पठाउने हो हुन्छ आमा पिटेको किनभने यसले मलाई घैटे च्यासे बुद्रुम नाना थरी नाम राख्नु पर्छ त मलाई ला खान्छ रोटी खा हुन्छ आमा ला तैँले पनि खा बाबु कान्छ तिमी छ सात दिन घर नहुँदाखेरि सबैको खेत जोतेर मकै छरिसके हाम्रो चाहिँ खेत बाँझै छ कहिले छर्ने हो तेरो ठुल दाईलाई वास्तै छैन खाली गाडी चलाएर हिँड्छ मलाई कति चिन्ता लाग्छ भनेपछि हाम्रो आमालाई म एक हप्ता घर नहुँदा किन चिन्ता लाग्यो भनेको त मकै छर्न नपाएर पो रहेछ म विदेश गएपछि दुई चार वर्ष घर नहुँदा कसले जोतिदिएला बारी कसले छरिदिएला मकै बिहे गरेर जानु न दाई घर भाउजू भएपछि के को चिन्ता है आमा हो नि बिहे गरेर जाने रे अँ मैले बिहे गरेर गएपछि तेरो भाउजूले जोत्छ होला नि बारी कुरो गर्छस् एकान्छ रोटी खान बिचरा कहिले नआउने पाउन खाना लजाउनु भयो जस्तो छ खानु के खानु लजाउनु पर्दैन चुप लाग त मुख नलाग्दै रे अनि बाबु तिम्रो के भयो त मेडिकल नि पास भयो मलेसियालाई लगाए भिसा एक महिना पन्ध्र दिनमा उडिसक्नु पर्छ रे खै के जाति हो इन्टरभ्यू हो कि के बि हो त्यो पनि दिए आमा हेलो सर के को इन्टरभ्यू हो कि इन्टरभ्यू हो इन्टरभ्यू भन्नु न इन्टरभ्यू चुप लाग त त किन बिचमा प्यार प्यार बोल्छस् छिटो डोको नाम टिपेर घाँस काट्नु जा दिउँसो मल बोक्न जाने आमा छोरी भएर दाई चाहिँ हिँड्दै गर्छ जान्छ के इन्टरभ्यू दियो होला यस्तो जाबुमुख पनि नदेखाने कुजातले बाबु कान्छा अब तिमी अर्काको देश जाँदैछौ ठुलो पनि भयौ अब तिमीले घर सम्झेर दुःख गर्नुपर्छ राम्रोसँग धन सम्पत्ति कमाउनु पर्छ अब यहाँको केटाहरूसँग जस्तो उहाँ लफङ्गिएर नहिन अनि दाईले के भन्छ त पैसाको कुरा खै आमा विदेश जाने बेलामा दाईले पैसा जुटाइदिन्छ भन्नुभएको थियो ल कान्छा आज म तल मेला जान छ तिमी तल हिउँदे गोठमा जाऊ धेरै दिन भयो गोरुले पनि हरियो परियो घाँस खान नपाएको को छ र यहाँ हाम्रो त्यही पनि घरमा गोरु फुकाइदिने तेरो बहिनी सधैँको स्कुल जा बाबु हुन्छ आमा ओ सान नानी पानी लिन आएको गाह्रो भयो क्या हो नसके म बोकिदिन्छु भो भो पर्दैन आफ्नै साइडलाई गएर जिस्काए भइहाल्यो नि किन मसँग जिस्किन आउला अनि कताबाट हो त नि भिनाजु झोला नि भिर्नु भएको छ यति बिहानै पोखरातिर गएको थिएँ हिजो रात परेर भिमातै बास बसियो अहिले भर्खर आउँदैछु जाने होइन त जाऊ न त पोखरातिरको नयाँ नौलो हालखबर के हुनु यस्तै छ ए हो र
ओइ सा उठ राम साम्पो ओइ फेरि बाटोमा ढलाउला आ उठ त जाम जाम ल राम साम जा ओइ होइन के देख्न परेको यो मलमा पनि ढुङ्गा लौरो त्यही त मैले त्यही भन्छु त त धेरै खा जस्तो छ है माथिस् त सानो तेरो के पो गीत थियो त्यो याद छ नि गीत है अँ गीतको कुरा गरेको ल सुन है त म जस्ताको तस्तै गीत आइदिन्छु हे रामपुरे लापता रामपुरे लापता हाने मन मिधुती कापता ऐनाइरालु ऐनाइरालु दुचोर नसिपालु धारी बिरालु ओ मेरो घरमा भिगमाएर बस्ने धनसिंह मामा आए जस्तो छ तैँले धनसिंह मामा होइन तैँले ग्याङसिंह मामा मैले भक्सिंह मामा भन्छु म हो ग्याङसिंह मामा नमस्ते म हो भक्सिंह मामा के कारण मेरो नाम थाहा छैन ग्याङसिंह र भक्सिंह हो मेरो नाम थाहा छैन तिमीहरूलाई धनसिंह थापा मगर हो बुझ्यौ मामा तपाईँ कता कहाँ तपाईँकै घरमा मल बोकेर हामीले रक्सी खाइरहँ त्यही त यो फक्सी मामाले त्यसै कराउँछ बाजै ओ बाजै हामी गयौँ मामा मामा आमा खै एक मुठी रक्सी ल्याउनु त स्यामेर निलेसँग बसेर खानु पर्यो छैन रक्सी सक्सी यस्ता झल्लु भएर खानेलाई मामाको चाल यस्तै हो जहिले पनि बाबु पर्खिनी रे Thank you.
छिटो भाग भनेको यो रामचन्द्र रामचन्द्र कता गएको यो रामचन्द्र माथि छिटो भाग उदा उदा यो रामचन्द्र पछि उदा ल खाओ घाँस भयो बाबु कान्छ खान्छस् कि सबै गाउँले बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सधैँ चाहिँ गरिआएको हामीले होइन अब डिब्रा पूजा एक वर्ष बिराएर गर्ने चलन थियो यो वर्ष पनि फेरि गर्नु पर्यो आफ्नो कुल अनुसार होइन भाकलहरू व्यवस्थित तरिकाले त्यही अनुसारले गरौँ छिटाहरू जति पारी चित्रे जाने भनेको थियो हिजो केटाहरूले त्यही सल्लाह गरेको थियो पूजा त हामीले गरिन्छ रमाइलो गरौँ भने खैजरी छैन नाच्ने नानीहरू पनि छैन बरु झ्याउरे स्याउरे नचार भयो भने रमाइलो गरौँ ल तल्लो गाउँमा जुठो परेको छ होइन त्यसो भएर हामी यो पूजा सिद्धेसी दुई वर्षपछि के हुन्छ हुन्छ थाहा छैन त्यसैले पूजा आज सिद्धेसी सबैले रमाइलो गरेर बिदा हौ हुन्छ होइन यो धुवा पनि मैतिर आउनु पर्ने अब कुकुरले जस्तै बाटोभरि पिसा फेरेर हिँडेपछि ततिर नगएर कोतिर आउँछ त नि नहुने कुरा नगर्ने रे हो त तैले हिजो मात्र देखाऊ मैले कान्छा हामी तिनजना कहिले पनि नछुतिने ओडान जस्तै छौँ कान्छा अब त तिमी विदेश जाँदैछौ तिमी विदेश गएपछि त यो स्यानेर म त खेल्ने घुम्ने भनेको हामी दुईजना चिम्टा जस्तै हुने भयो कान्छा अब हुन त हामी पढेका पनि छैनौ अब तिमीले दुःख पनि पाउन सक्छौ हेरविचार गर्नु तिमी विदेश जाँदैछौ अब तिमी विदेश गएपछि त के स्यानेर मलाई उतै लान्छौ त अनि कान्छा तिमी विदेश गएपछि यो कुटुम्सा गाम पनि नरमाइलो हुने भयो होला है मलाई नि जान मन त कहाँ छ र तर के गर्ने घरबाट र दाइले जबरजस्ती गरेर त हो तिमीहरू दुईजना त हो मेरो बच्चैदेखि मिल्ने साथी मलाई नि छोडी जान मन त कहाँ छ र हेर कान्छा अब तिमी पढ्ने भएदेखि घरबाट पढाउन सक्ने क्षमता थियो यो स्यानेर मेरो त कुनै छ र अब कसले जुटाइदिन्छ त नि हामीलाई पढाइ खर्च होइन स्यानेर हो त नि सायद तिमी राम्रोसँग पढेको भएदेखि
अब यो गाउँमा हामी दुईजना भन्दा गोठालो गर्ने अरू कुनै हुन्थ्यो होला र भैसाले आ यस्तो कुरा नगरौँ बो छोडिदेऊ बरु पर्सि दिब्रा पूजाको निम्ति आज त्यसको कुरा गरौँ साँच्चै हो त साँच्चै हो भोलि दिब्रा पूजा छ अरे पारे चित्रे गाउँमा भोल जस्तै रमाइलो गर्न जाउँ न मैले सुनेको थिएँ चिठी पनि आएको छ अरे ए पोहोर जस्तै रमाइलो गर्नुपर्छ साथीहरू खैजडी राम्रोसँग ठोक्नु पर्छ है ल ल ल ल हुन्छ है जाम है त ल साथीहरू ओहो हेम दाई भर्खरै आउनुभयो जस्तो छ नि भर्खरै आउँदै हो के छ तिम्रो हालखबर के हुनु हेम दाई तपाईँको ह्यान्डल त गोलो हुन्छ यी यसरी चलाउनुहुन्छ हाम्रो त के हुन्छ र हेम दाई हाम्रो त यी यसरी चलाउनु पर्छ हो नि चुप झुसे कहाँ जान लाग्छ तिमीहरू ओ बाहिरतिरबाट आएको हो दाई यसो हलो जुवा स्याहारेर राखौँ भनेर के अनि भोलि त चित्रे जानु छ दाई दिब्रा पूजामा यसो कौडा पनि नाच्नु पर्यो नि हेमदाई हजुर पनि पूजा मान्न आउनु भयो होला है हो हजुर पूजा गर्दै गर्नु के हामी त चित्रे जाने हो कौडा नाच्न तिमीहरू दुइटा नभए त यो गाउँै शून्य हुन्छ नि जाम केटा हामी पनि जाम ओ जे नि ओ इसा पानी लिएर आएको जाम त ल ल हेमदाई हामी त गयौँ है फेरि भेटौँ ल Thank you.
हुन्छ तैले झन् लुकी लुकी उहाँ कुनामा बसेर चुप्पा चुप्पा गरेको हामीले देखेको थिएनौँ है। ठिटी बनेर खाएको त बुढी पो परेछ, त्यही माथि मेरो जस्तो तिन दात नभएको किन बाटो छेक्छ केटा? हामीहरू केटी त होइन, धेरै बाटो नछेक फेरि हामीले बाटो किन छिक्यो थाहा छ तिमीहरूलाई? कारण पछौरी, मेरो सालीको पछौरी लिएर तिमीहरू यहाँबाट जान सक्दैनौ। दिलु मेरो दिल हो दिल, हाम्रो सानैमा ठिक लगाइरहेको सायद तिमीलाई थाहा छैन होला। त्यसैले मेरो दिलुको पछौरी खैले यो पछौरी म कुनै हालतमा पनि दिन सक्छु। कान सुन्दैन तिमीहरूले? खैले पछौरी, नत्र तिमीहरूको यहाँबाट लास फर्किन्छ। लास लास त कसको फर्कन्छ, त्यो त समयले बताउँछ। सोचे हिसाबले पछौरी नदेला जस्तो छ, सालेहरूको आज त भाते
जस्तो हाम्रो दाइले यो पछ्यौरा बख तँलाई म लुकाइदिन्छु यो पछ्यौरा तँले के गर्दो रहेछस्। तेरो पनि उद्याउने हो ल छिटो उदा मेरो पनि उदाइदे ल भइहाल्छ नि कतिको लाहा ओए धनसिंह मामा जिस्काम है टाढाकै साइड हो क्या हो फोक्सिङ मामा ओ गाउँ दुल्लै हो बाबु कता हो यति बिहान खाजा खायो त अँ खायौँ भयो घ्याङसिंह मामा मेरो नाम फोक्सिङ र घ्याङसिंह होइन के धनसिंह हो धनसिंह के खाजा खायो त सता कच्चा र मकैको बेस्काङ भाइ हो नि आहा के बोलेको नेपाली पनि मगर पनि आफको अचार र मकैको रोटी भन न बिचराहरू यो गाउँ छोडेर कहीँ जाँदैन नेपाली भाषा कसरी जानु ल ठिटाहरू म गयो हो त नानी इसा किन हो र दाइ तिमीले म सुत्ने कोठामा एउटा सामान देखेनौ के सामान हो र थाहा छैन मलाई त आमा आज म सुत्ने कोठामा कुचोकोले लगाएको तेरै बहिनीले लगायो होला नि ओए त्यो भनेको नत्र अहिले के दिने हो र दाइ पैसा दिने भए दिन्छु जे काम अरे नि तँलाई पैसा है तरुणीको कोसेली के हो र नानी खै हिजोले कसको पछेरा लिएर आ रहेछ मैले बिहान कुचो लाउने बेलामा लुकाइदिएको नि बर जाडो भएर कसैको मागेर ल्याए हुँदो किन लुकाइदिनु पर्छ तैँले आमा पनि होइन हो साली कसैको पर्खाइमा हो कि म आउँछु भनेर जानेरै मेरै पर्खाइमा बसे जस्तो छ नि ल आफ्नो सालीलाई नजिस्काए कसलाई जिस्काउनु त तिमी आफै भन त तर साली तिम्रो आँखा साह्रै राम्रो लाग्छ नि नरिसाउन साली ल एकछिन है हेलो मेरो ब्यालेन्स सकेर हो के ल अहिले राखिदेऊ म अलि बिजी छु ल ल ओके राख न कसको फोन होला भिनाजु साथीको हो पोखराबाट ल त भिनाजु जान्छ है
ओसानी त्यहाँ कान्छालाई हेर त यसरी त्यसलाई हामी अब उल्लु बनाउनु पर्छ त्यसले दिलुको पछिएर हेरिरहेछ अब तर म मिलेर तर्साउनु पर्छ होइन यसो गरौँ न त उसलाई अस्ति कड नाचेको याद आए जस्तो छ मैले गीत आउँछु तैँले मुखले खैचडी बजा नि त भइहाल्छ नि ए सेते मेते बेतै हुँदैन चाले रुमालो भयो यो नानीले दुँदैन सेते मेते बेतै हुँदै सेते मेते बेतै हुँदैन चाले रुमालो भयो यो नानीले दुँदैन सेते मेते बेतै हुँदै सेते मेते बेतै हुँदैन भनेपछि कान्छा तिमी विदेश नजाऊ किन नि रे किनभने तिमी विदेश गएपछि डिलु अर्कैसित पहिला जान्छ होइन त नि रे हो नि अनि अर्को पनि कुरा छ फेरि तिमीले काम गर्न सक्दैनौ हेर तिमी डिलुको मायाजालमा फसेका जस्तो पनि छौ एक त हामीलाई पनि बिर्सन सक्दैनौ अर्को डिलुलाई पनि सक्दैनौ तिमी विदेश गएपछि दुई चार वर्ष नहुँदा डिलु अर्कैसित पहिला जान्छ हेर अनि त्यो डिलुले दिएको पछ्यौरा सम्झी सम्झी रुन पर्ला होइन त नि रे हो नि हाम्रो कुरा सुन कान्छा तिमी त विदेशबाट आउँदा उस्तै परे डिलुको बाबु नानी पनि हुन सक्छ अनि तिमीले यही पछ्यौरी हेरेर डिलुको चित्त बुझाउनु पर्ला कान्छा होइन त स्याने त्यो त हो बरु कुनै उपाय छ कि नि रे हेर कान्छा भोलि क्याक्मीमा उनीहरूलाई भेट्न जाम अस्ति उनीहरूले भनेको थियो नि तिनीहरूले शनिबारको दिन भेटौँ भनेर तिमी हुन्छ मात्रै भन कान्छा हामी तानेर भए पनि ल्याउँछौँ कान्छा होइन त स्याने हो त हो तिमीले हुन्छ मात्रै भन न कान्छा सायद तिमीले बिहा गर्यौ भने विदेश जान नि पर्दैन होला होइन नि रे हो नि अनि हामी तिनजना सँगै भइन्छ यदि तिमीले बिहे गरेन र विदेश गयो भने त हामी दुईजना कुटुम्सा गाउँमा चिम्टा जस्तै हुन्छ हेर कान्छा त्यसैले धेरै टोलाएर बस्ने नगर कान्छा होइन स्याने त्यही त धेरै नसोच पागल होला पागल हेर कान्छा तेरो अब केही दिन भिसा झर्दैछ तँलाई पैसाको व्यवस्था गर्नलाई म बजारबाट काम छोडेर आछु तैँले चाहिँ विदेश गएर राम्रोसँग घर सम्झेर काम गर्नु कान्छा अब विदेश जाँदैछस् उमेर पनि त्यति पाएको छैन आफ्नो गाउँघर जस्तो हुँदैन पढाइ लेखाइ पनि त्यति छैन यत्रो खर्च गरेर गएपछि राम्रोसँग काम गर मलाई चिन्ता लागेछ आफ्नो ज्यान बचाउन सक्ने भएको छौ अब गएर राम्रोसँग कमाएर आऊ हेर कान्छा तैँले पहिल्यै गाडी सिक भन्दा मान्नस् त्यतिखेरै सिके भए सिकिहाल्थिस् अब यो चुट्टि जाकेर है अर्को चुट्टि आएर अर्को सालतिर यसो म पनि विचार गरौँला ठुल्दै आमा म सुत्न हिँडेँ है निन्द्रा लाग्यो ल ल ल ल ल ल आमा ठुल्दै म पनि सुत्न गएँ है ल ल सुत सुत बिहान छिटो उठ्नुपर्छ ठुलबाबु कान्छा त साह्रै निराश भएको छ अलि सम्झाऊ है ए हुन्छ हुन्छ त्यहाँ एक दुई महिना त हो गएपछि त सबै साथीहरू भेटिहाल्छ कोही च्यामिन्छ साथीहरूसँग
मलाई आज एकदम टेन्सन छ। किन पिर गर्नुहुन्छ दाई? घरमा आज नयाँ दुलै भित्राउने दिनमा पनि। दाईले भन्दा पहिला भाइले बिहे गर्यो भनेर के कसो हो? त्यो होइन, अब त्यो विदेश जाँदै छ भनेर थाहा भएर पनि किन बिहे गर्ने? त्यसको अब भिसा आउने पनि बेला भइसक्यो। बिहे गर्ने हो भने पहिले गरेको भए पनि हुन्थ्यो। त्यो त हो हेम दाई, तर छोडिदिनु, बरु ढोकभेट गर्न छिटो लाउनु पर्यो। कान्छीलाई आउन जान बाटो त खुल्छ। हेरौँ के भन्छ कान्छीको माइतीले, के छ तिनीहरूको चलन चल्ती। अनि मनोज, कहिले जाने तिमी पोखरा? म भोलि जान्छु होला धनसिंह दाई। अनि के छ त मनोज पोखराको हालखबर? के हुनु र, ठिकै छ। ए ल, म लागेँ है त। हेलो। नमस्कार सर। नमस्कार। हजुर अशोक थापाको मान्छे हो? हजुर हो, म उसको दाई हो। ए, म एसएस मेन पावरबाट बोलेको। हजुर। अशोक थापाको मलेसिया पानासोनिक कम्पनीबाट भिसा चाहिएको छ। हजुर हजुर। अबको 10 दिन भित्र उडिसा आउनु पर्ने हुन्छ। हजुर। छिटो भन्दा छिटो काठमाडौँ पठाउनु है त। हस् हजुर। हस् हजुर। हस् त नमस्ते। हस् त नमस्ते। दिलो, अब मेरो भिसा केही दिनमै झर्छ होला। अब म 3 वर्षको लागि मलेसिया जाँदैछु। म विदेशमा भए तापनि घरमा मेरो आमा, दाजु, बहिनी छ। तिमी आफ्नै घर सम्झेर घर जान ल। हुन्छ। के गर्ने, बाध्यताले जाँदैछु। मलाई नि परदेश जाने मन त कहाँ थियो र, तर दाइ र आमाको करकापले गर्दा म जाँदैछु। अब हाम्रो साथी कान्छाले पनि बिहा गरिसक्यो। त्यही त, अब तिमी र म मात्रै त होला नि यो गाउँमा है।
ऊ त हामीसँग कहाँ हिँड्छ होला र अब हो नि अब ख्याल ख्यालमा भनेको थिएँ स्यालै भने जस्तै भयो अब साँच्चीकै ल्यायो है स्याने कान्छाले त नि अब त यो गाउँमा तिमी र म मात्रै हुने भयौँ है चिम्टा जस्तै तिमी केटी बन म केटो बन्छु सँगै बिहे गरेर कहिले नछुट्टिने गरी बसाउँ त आमा कान्छाको भिसा त मेन पर्न आइसक्यो अरे अब 10 दिनभित्र उठ्नै पर्छ अरे कान्छाको टिकट हाल्नु नि भएको छैन कहिलेसम्म जानुपर्छ अरे काठमाडौँ अबको 10 दिन भनेपछि पर्सि नै पठाउनु पर्ला आमा कान्छालाई उता मेन पर चाहिँ शरण टिकटहरू बनाउनु पर्छ ओ ढन्जिन कान्छा ढन्जिन कान्छा ओ ढन्जिन कान्छा हजुर को होला ल आउनुहोस् यतै बसौँ अनि के छ कान्छा हालखबर ठिकै छ दाइ कान्छा पनि पर्सि जाँदैछ क्या अरे अब कान्छेलाई पनि भोलि माइतबाट असिट फुकाउनु बोला रहेछ अब भोलि पठाउनु पर्यो कान्छेलाई यसो जाने आउने बाटो पनि हुन्छ ए कति छिटो झरेछ त नि भिसा पनि झरिसकेछ ल राम्रै भयो नि त कान्छाले बिहा त गर्यो तर अलि ढिलो गर्यो क्या अति नै भिसा सिसा जम्मै रेडी भइसक्यो बिहे गर्ने भए पहिले गरे पनि हुन्थ्यो विदेश जाने भनेर थाहा हुँदा हुँदै पनि अलि पहिले गरेको भए अलि राम्रोसँग धुमधाम पनि गर्ने हुन्थ्यो दिलु म 3 वर्षका लागि विदेश जाँदैछु अब 2 दिन त छ नि घरमा बस्नु पनि के गर्ने बाध्यताले म विदेश जाँदैछु म विदेशमा भए तापनि आफ्नै घर सम्झेर काम गर ल मेरो माया मनमा साँचेर बस ल Thank you.
कति साह्रो नक्कल पारेको सालेहरूले। अनि भेना राजा नि यहाँ बस्नु भिनाजु। अनि कताबाट हो त भिनाजु? सालेहरूलाई हेर्न भनेर आएको नि। आजको मिटिङ के भयो त भिनाजु? भलिबल गेम, ठेलो, डान्स कम्पिटिसन आदिको क्लबको के कस्तो तयारी हुँदैछ नि? हामी त सब रेडी छौँ भेना राजा। ल अब म लागे। हेर्न नक्कली मस्के कि चाहिने सरसामानहरू किन है त म हेमदाईलाई भन्छु कि तिमीलाई 20,000 दिनु भनेर। हुन्छ। अनि घरतिर आमा बुवाहरूलाई फोन गरेछ कि नै? गर्छु, गरिरहन्छु। माइततिर त गएको छैन होला नि अहिले? नै गएको छैन, एक दुई दिन पछि जान्छु। घर सम्झेर राम्रोसँग काम गर है। ल म नि अहिले ड्युटीमा बिजी छु, फोन राखिदिन्छु ल। हुन्छ, बाई बाई बाई। रक्सी कस्तो आछ? मिठो छ नानी, मिठो छ। हतार हतारमा बनाएको? बेसरी मिठो छ नानी। जाड पनि अलिक कमुलो थियो? चिसो भावला नानी, मिठो छ। अनि गाउँतिर कस्तो छ? घरतिर सबैलाई सन्चै छ? सन्चै छ नानी, सन्चै छ। त यो साल के भयो भयो बहिनी? यति राम्रो 4 पाठा थियो, त्यो पनि मर्यो। अहिले फेरि भैँसी बिरामी हुँदैछ, के हुने हो खै? कति गरदशा लाएको मैलाई मात्रै। कुलको गडबड थियो कि नानी? लामा झाँक्री ल्याएर देखाए हुन्थ्यो होला। बुहारी खै त नानी, कता गयो देख्दिन। ए कान्छी बुहारीको के कुरा गर्ने हो र? छोरा कान्छा विदेश गएपछि त बन आफै, घर आफै, पाइजाउ आफै, छोरी स्कुल। कान्छो छोराले फोन गर्यो होला नि दिदी? गर्छ, गरिरहन्छ। पैसा पनि 2 पठाइसक्यो। आज भोलि त उसको बुढीसँग नि फोन छ क्या रे, उसैसँग बोल्छ होला। अब कहिले कहिले मलाई नि गर्छ के रे फोन। भन्नु है बहिनी, म त जान्छु, घरमा काम छ, जान्छु। ल कहिले कहिले यसो आउँदै गर्नु है। हुन्छ हुन्छ, नमस्ते। ल ल ल। Thank you.
चर चुप म आन्छु अह हैन म आन्छु हुन्न के तैले ड्याङ गरेर बन्डु पर्का बरु म स्वात्त छिनाल दिन्छु ल त ल यो हाँसी सामा फेरि अस्ति पञ्चमैलीमा साइला मामाले राँगो छिनाल चाहिँ ज्याममा छिनाल्नु पर्छ नि ल ल भइहाल्छ नि त के चिन्ता गर्छस् म पुजारी हुँ भन्ने थाहा छैन तँलाई छप्पै गरेर छिनाइहाल्छु म ल बन्डु पर्का ल ल यो फर्सी कहिले काटेको हेर्नु न मुखिया बा हामीले हो त्यो कान्लामा घाँस काट्दै थियौँ अनि त्यो एउटा सर्प देख्यौँ त्यहाँबाट आफू भने सर्प त यत्रो थियो टाउको मात्रै पुच्छर भने यति लामो थियो है हो नि अनि मैले यस्तो खुर्पाले हानेको त खुर्पा कहाँ गएको हेर्नु मुखिया बा पेडा मात्रै हातमा भन्या त्यसपछि त सर्पले सुवा गरे त्यो हामी तरि भागा भाग अनि त्यो सर्पले केही नगरोस् भनेर हाम्रो माइलबाको बारीमा गएर यो फर्सी ल्याएर बोका बनाई भोगिदिएको हो मुखिया बा हो नि ल हेर्नु मुखिया बा यी नपत्तै हेर्नु यी खुट्टा पनि बनाउँछ आमा है भाउजूलाई त उता गाउँतिर औँसी भन्दा रहेछन् नि मैले आज स्कुलमा थाहा पाएको कसले भने तिमीलाई त्यही त भन्छ नि भाउजूका गाउँका मेरा साथीहरूले आज जेनिर मैले स्कुलबाट आउँदाखेरि त्यही कुरा गर्दै आएको आमा औँसिया त पिराई हुन्छ अरे हो त्यही भएर होला है हाम्रो घर कहिले के भइराख्ने है आमा हो औँसिया त पिराई हुन्छ भन्छन् त्यही भएर होला मेरो घरमा त खटपट खटपट कहिले के हुन्छ कहिले के हुन्छ यो बुहारी आएदेखि कहिल्यै घरमा राम्रो भएको छैन साँच्चैको पिराई रहेछ क्या हो नानी तैँले ठिक भनिस् औँसियाले त घर पिराउँछ भन्छन् तेरो भाउजू नि आए कुरा गर्दा गर्दै ल खाना खाएर गोठाला जाने घाँस दाउरा पनि लिएर आउने Thank you.
कसरी दिनु पर्यो त्यसलाई पैसा? पेटभरि खाएकै छ, ज्यान ढाक्नलाई लुगा लाएकै छ, अलिक चाहिने नाममा पैसा सत्य बगर खान्छ। खोप तेरो बुढी गदिल छ भन् ठाने होला। तेरो बुढी त औँसिया रहेछ, गोठाइ रित्तो बनायो, कुन दिनमा मलाई नि खान्छ। चार चारवटा बाख्रा पाठा नि मर्यो, त्यही आएदेखि त्यही अलसिन आएदेखि तेरो बुढी औँसिया रहेछ। सबैले गाउँमा त्यसैको गीत गाउँछन्, कुरा काट्छन्, पधेर गयो भने बिहानभरि लाग्छ, पानी लिएर आउन पनि त्यसलाई चार घन्टा लाग्छ, गाउँभरि टुल्छ, अलछिना पिरेरहेछ। अब कुन दिनमा मलाई नि खान्छ? यो घरमा अब मान्छे खाना मात्रै बाँकी छ, गोठै रित्तिसक्यो। घरमा कहिले सुख सन्तोष छैन, दहीले खटबट खटबट हुन्छ। खुब तेरो बुढी खुब गतिलो छ भने होला, खुब बिहा गरे राम्रो भने होला, अझै त्यस्तालाई त्यत्रो त्यत्रो पैसा पठाउँछ। त्यो पैसा बरु राम्रो ठाउँमा सदुपयोग गर्न। तेरो बुढी बल्ल बिहानभरि लाएर एकखेप पानी लिएर आएछ, खालि गाउँतिर डुल्नु भन्दा अरू केही जान्दैन। आमा कति साह्रै भन्नुहुन्छ कान्छी बुहारीलाई, जे भयो नि कान्छी बुहारी हो। उसको यहाँ को छ र? कान्छा विदेश गएको पनि 2 वर्ष भइसक्यो, अहिलेसम्म ऊ आफ्नो घर सम्झेर दुःख गरिरहेछ। हाम्रो पनि चेलीबेटी छ, हाम्रो चेलीबेटीलाई यस्तो व्यवहार गऱ्यो भने हाम्रो पनि मन दुख्छ। उसको पनि आफ्नो माइतीहरू छ, माइतीहरूले सुन्यो भने के भन्ला? अलिकति सोध विचार पुऱ्याएर बोलिदिनु। मरिहाल्यो बाहिर, आफ्नै रोगले पनि मर्नु सक्छ। कसैलाई यस्तो अन्धविश्वासमा आरोप नलाउनु आमा। तपाईँ निकै चिन्तित देख्नु भएको छ त। म गाउँमा आएँ कि एउटा समस्या जहिले पनि थपिरहेको हुन्छ। किन र हेमदाइ, के भयो र? खै मलाई त केही थाहा छैन। कान्छाले पैसा पठाएको, त्यही पैसा लिएर घर आएको म। आमाले घर कान्छीलाई नाना थरका कुरा भनिरहेको छ। कहिले के कहिले के वस्तु भए पनि सबै खायो भन्छ। म त क्यारम क्यारम भएर यतातिर आएको। हिजो अस्ति तपाईँको बहिनी इसाले पनि त्यस्तै त्यस्तै कुरा गरेको थियो। आज कान्छाले फोन गरेको थियो, फोनमा कुरा गर्दा गर्दै फोनमै वचन दिने भयो। खै मैले त केही कुरै बुझिनँ। हो, हाम्रो समाज, हाम्रो कुटुम्बसा गाउँ एउटा अन्धविश्वासलाई विश्वास गर्ने बानी छ। हो, यो कुरा मैले पनि सुनेको छु। हेम दाई, हजुरको कान्छी बुहारीलाई औँसिया भनी आमा र बहिनीले गाउँभरि हल्ला फैलाएको रहेछ। हुनसक्छ कुखुरा भैँसी बाख्रा मर्न सक्छ। म एउटा कुरा भन्दैछु, तपाईँहरूले विश्वास गर्नु या नगर्नुहोस्, एक त हाम्रो गाउँमा भेट्ने भने केही थाहा नै छैन, पोहोर हाम्रो पनि मरेको थियो। खै हामीले केही भनेन, नाना थरीको रोग हुनसक्छ, रोगले पनि मर्न सक्छ। हो, ठिक भन्यो। एक त यो गाउँमा भेट्नेरी भनेको थाहै छैन, ¡Gracias!
तिमी चाहिँ यस बेला उठ्छ। साँच्चै अहिलेको माघे सङ्क्रान्ति कति गते छ अरे? पोहोर साल त 1 गते थियो, यो साल त 3 गते परेको छ होला, किनकि पोहोरको भन्दा अहिलेको 10-2 दिन पछाडि थियो, त्यसैले मेरो विचारमा 3 गते नै छ होला स्याने। होला होला, पोहोर त हामी कति रमाइलो गरेको है, रक्सिया खाएको, बारा खाएको, कति रमाइलो गरेको टन्टी बिहेमा मैले जितेर तँलाई त ए भनेको है। यो बाख्रा पनि बानेको ठाउँमा नबस्ने, यता फर्की त उता फर्की। आमा आमा खैतरी मलाई खाजा बनाएर खा, आफै मकै भुटेर खा, त्यहाँ टमाटर टिपेर छोप बनाएर खा, मलाई यहाँ तिमीहरू काम गर्ने बेलामा क्याङ क्याङ गरेर नआइज न, आफूले गर्छ सक्दिनँ म बनाउन। कति मबुटले झ्याउ गरेको तिमीहरूले, हँ? घरको काम गर मै, मनको काम गर मै, तेरो ठुल दाइलाई घरको वास्तै छैन, त सधैँको स्कुल छोड्दे स्कुल स्कुल किन छोड्ने नि, मैले पढ्न छोड्दिनँ म त, धेरै पढ्ने हो, बरु भन्नु ठुल दाइलाई बिहे गर्नु भनेर। स्कुल पनि छोड्दै हुन्छ, अब नगइनु हुन्छ स्कुल स्कुल, तेरो भाउजू माइत गएन फर्केर आउनु जान्दैन, मलाई सताएर खाना पाछ तिमीहरू, घर जाऊ गोठा जाऊ बन्न जाऊ आफै, सबै त्यो ठिक्क पारेर राखिन्छु मैले। हेर छोरी हेर छोरी, घर गएर आफै बन गएर आफै, आज माहार जाँदा गोरुले बेसरी दुःख दिएर म थाकेछु, जे बनाएर खाने खा, म बुढीले मात्रै सक्दिनँ अब, घर गएर बन गएर किन बनाउने नि, मैले बनाउँदिनँ म पनि, बनाएर खा। म भीमा त
त मात्रै हो कि अरू पनि आउने हो? म काठमाडौँ जान लागेको, अब काठमाडौँ छुट्ने बेला भयो। त्यसो भए म भोलि नेपाल झरेसी पुरा गरौँला नि दाइ। ए ल ल। कहाँ गएछ आमा?
आमा आइपुगे। ढोक गरे आमा। ल आशीर्वाद छ छोरा। ल भित्र हिँड है। छुट्टीमा आएको हो कि के हो? म त हिजो मात्र तँलाई सपनामा देखेको थिएँ। छुट्टीमा आएको होइन आमा, कम्पनी बन्द भएर आएको। अब गएछ भने अर्कै ठाउँमा जानु पर्ला। किन नि कान्छा? आमा कम्पनी बन्द भएपछि नि के कुरो गर्नु? ओहो दाइ नमस्ते। नमस्ते, सन्चै छस् त? अँ सन्चै छु। ए मेरो उता लगेजमा सामानहरू छ, त्यो मेरो कोठा लगेर मिलाएर राख्न। हुन्छ दाइ। अनि बाबु कान्छा तैँले पैसा कति लिएर आछ? अनि बाबु त राम्रोसँग आइस्। म आज खुसी छु, तेरो दुलै पनि 2 महिना भइसक्यो माइत गएको। हामी आमा छोरीले कम दुःख गरेका छन्। तेरो दुलै गतिलो छ भने छस् गतिलो रहन्छ। नगएपछि तेरो दुलै 1 महिना जति राम्रो काम गर्यो, त्यसपछि चाहिँ गाउँ डुल्न थाल्यो। गाउँ डुलेर हिँड्ने भनेको चाहिँ नटेन्छ। तेरो बुढी चाहिँ ठिक रहन्छ। हेर आमा, मलाई सबै कुरो थाहा छ। तपाईँ र बहिनीको व्यवहारले गर्दा कान्छी माइत गएको हो कि मलाई थाहा छैन र आजै गएर लिएर आउँछु कान्छीलाई। आमा दाइ किन बाहिर टिसाएर जानुभएको त नि? दाइले भाउजू दिन गएको छ, लिएर आउँछ अरे। नमस्ते मामा। नमस्ते बाबु। नमस्ते माइज्यू। नमस्ते बाबु। बाबु कहिले आइपुग्नु भयो त? हिजो मात्र आइपुगेको मामा। हैन दि आउनु भयो त? कम्पनी बन्द भएर आएको मामा। दिलु खै त माइज्यू? दिलु भित्र छ बाबु, पानी लिएर आऊ त नानी, जय आउनु भएको छ। कहाँ हुँदो बाबु, भोग्लाएर आएको होला। जाउँ भित्रै जाउँ खाना खान। कान्छाले घरमा केही पनि नभनेर गएको आमा? खै कान्छा त मसँग झगडा गरेर कान्छी लिएर आउँछु भनेर गएको थियो। आमा र बहिनीले गर्दाखेरि मेरो कान्छी माइत बसेको भनेर भन्थ्यो, आजै लिएर आउँ भन्थ्यो, अनि रिसाएर लिन गएको। आए त कान्छा र कान्छी। नमस्ते दाई। नमस्ते। नमस्ते आमा। नमस्ते। भाइ भाइ ढोकर्नु पर्दैन। के छ त कान्छा हालखबर? ठिकै छ दाई। कतिको छुट्टीमा आएको त कान्छा? हाम्रो काम गर्ने कम्पनी बन्द भएर आएको दाई। सबैलाई झुट बोलेको छु, किनकि म कम्पनी बन्द भएर आएको होइन। मेडिकल गर्दा रगतमा समस्या देखियो, त्यसैले कम्पनीले मलाई नेपाल फर्काइदियो। तर मैले आफ्नो इज्जत धान्नको लागि सबैसँग झुटो बोल्दैछु, किनकि म कम्पनी बन्द भएर आएको होइन। तर पनि यो कुरा अरूलाई नभने पनि म दिलुलाई भन्छु।
कस्तो राम्रो हिमाल। त्यही त, मलाई माफ गर सानो, म 3 वर्षको लागि गएको थिएँ तर 2 वर्ष 2 महिनामै फर्कन बाध्य भए। सायद मेरो कर्म नै यस्तै होला। मैले तिम्रो बाबामा, मैले मेरो घर परिवार इष्टमित्रहरूलाई झुट बोल्दैछु, मलाई माफ गर सानो। म कम्पनी बन्द भएर आएको होइन, मेडिकल गर्दा रोग देखियो, त्यही भएर मलाई कम्पनीले टिकट बनाइ फर्काइदियो सानो। अनि के रोग देख्यो त कान्छ? खोइ सानो, रगतमा समस्या देखा परेको छ भन्छ। जाऊ सानो। दाइलाई साह्रै बिसन्चो भयो जस्तो छ, तल गएर लामा माइला बाजेलाई बोलाएर लिएर आइदिनु। सकेसम्म उपचार गर्छु, दोबाटोमा गएर भेट फर्काउनु पर्छ, अझै पनि भएन भने एकचोटि उठ्न आउनुपर्छ।
हुन्छ बाबु। नजानेर तिमीलाई मैले नाना थरी आरोप लगाएँ, मलाई माफ गर, हिँड गर जाउँ। तिमीलाई मैले नाना थरी आरोप लगाएँ, मलाई माफ गर, हिँड गर जाउँ।
खाना खाएर गोठाला जाने, घाँस दाउरा पनि लिएर आउने। किन दिन पर्यो त्यसलाई पैसा? पेटभरि खाएकै छ, ज्यान ढाक्नलाई लुगा लाएकै छ, अलिक चाहिने नाममा पैसा सधैँ बगर कान्छ। खोप तेरो बुढी गदिल छ भन् ठाने होला। तेरो बुढी त औँसिया रहेछ, गोठाइ रित्तो बनायो, कुन दिनमा मलाई नि खान्छ। चार चारवटा बाख्रा पाठा नि मर्यो, त्यही आए देखुन्, त्यही अलसिन आए देखुन्। तेरो बुढी औँसिया रहेछ, सबैले गाउँमा त्यसैको गीत गाउँछन्, कुरा काट्छन्, 15 गयो भने बिहानभरि लाग्छ। कान्छा